नमस्कार, म सुषमा मल्ल ठकुरी। म अहिले 10 कक्षामा पढ्दै थिएँ र म अहिले 17 वर्षकी भएँ। जेठ 10 गते जुन अपत्यारिलो घटना घट्न पुग्यो नि, म एकदमै मर्माहित भएको छु। नमराज र म सुरुमा फेसबुकबाट नै चिन्जान भएका थियौँ। नमराजले मलाई 2075 सालको फागुन महिनामा सुरुमा उसले मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएका थिए र मैले पनि नमराजको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको सोही दिनबाट हामीबाट एक आपसमा साथी भई कुराकानी र भेटघाट हुने गर्थ्यो। हामीहरू एक आपसमा परिचय हुँदै गएपछि मिति 2076 साल पुस 14 गते जाजरकोट खलङ्गामा रमाइलो मेला लागेको थियो र तै मेलामा हेर्न गएको बेलामा नमराजसँग भेट भएकाले सोही दिन म नमराजकै घरमा बास बसेको थिएँ र त्यस एक दिन बास बसी भोलिपल्टै घर गएकी थिएँ। त्यस दिनपछि नमराज भिकाको बहिनी नाता पर्ने र मेरो साथी पूजाको भाइको जन्मदिनमा मिति 2076 पुस महिनामा थियो, तर गते चाहिँ यति भनेर एकिन थाहा भएन र सोही जन्मदिनमा गएको मौकामा समेत नमराजसँग भेट भएको थियो र सो दिन समेत नमराजकै घरमा बसेको थिएँ र त्यसको भोलिपल्ट नै म घर फर्किएको थिएँ र त्यस दिन नमराजका घर परिवारले मलाई विवाह गरी आएकी भनेर सोच्नु भएको रहेछ र मैले भने म विवाह गरेर आएकी होइन भने नमराजले मलाई पहिल्यै फोनमा हामी विवाह गरौन भनेर भनिरहन्थे। तर मैले नमराजलाई सम्झाउँथेँ, मेरो उमेर सानै छ, विवाह गर्ने उमेर भएको छैन भनेर भन्थे। म नमराजको घरमा गएर बसेको चाहिँ त्यति मात्र हो, एकछिनको कुरा हो, मलाई कतिखेर हो भनेर मिति त एकिन भएन। एकछिन नमराज र आफ्नो साथी चरी भन्नेलाई नै साथमा ल्याएर मेरो घरमा आएका थिए र म मेरो बजै हामी घरमा सुतिरहेको बेलामा उता घरको झ्यालबाट ढुङ्गा र मकैको खोया समेतले हान्दै गरेको रहेछन्। तिनीहरूले हान्दै गरेको मेरो बजैले देख्नु भएको रहेछ। अनि त्यसको भोलिपल्ट पनि नमराज मेरो घर नजिकै वरपर हिँडिरहेको रहेछ। अनि नजिकै हिँडिरहेको देखेपछि मेरो बुबा र आमाले समेत नमराजलाई सम्झाइ बुझाइ गरेर नमराजको घरतर्फ पठाउनु भएको थियो। अनि 2077 साल वैशाख महिनामा थियो, गते त याद भएन मलाई र नमराजले आफ्नो साथी सन्जु बिकलाई ल्याई मेरो गाउँमा आएका रहेछन्। तर उनीहरू मेरो गाउँमा आएको मैले चाहिँ देखिनँ, अरू गाउँलेहरूले भनेको चाहिँ सुनिरहेको थिएँ। अनि मिति 2077 साल यही वैशाख 17 गते राति त्यस्तै 8-9 बजेतिर पनि नमराजले आफ्ना अन्य दुईजना साथीहरूलाई समेत ल्याई मेरो घर नजिकै आएको बेलामा मेरो बुबा मेरो आमाले थाहा पाउनुभएका रहेछन् र वडा अध्यक्ष प्रतिवादी डम्बर बहादुर मल्ल विनोद मल्ललाई समेत खबर गरी नमराजलाई हाम्रो गाउँलेहरूले मिलेर जम्मा भेला भई उनीलाई नियन्त्रणमा लिई त्यस दिन राति नै प्रहरीलाई खबर गरी बुझाइ उसलाई छाडिएको थियो। नमराज चाहिँ मेरै घरमा आएर बस्ने गरेको चाहिँ थिएन। मैले फेसबुकमा नमराजलाई फेसबुकमा ब्लक गरेको देखि नमराजसँग कुनै पनि कुरा त्यसपछि भएको थिएन। मेरो भाइको मोबाइलबाट म्यासेजमा कुराकानी भएको थियो। अनि त्यस घटना घटेको दिनमा नमराजले केटाहरू ल्याएर आउँदैछन् भन्ने कुरा मलाई थाहा थिएन। अनि मेरो बहिनी नाता पर्ने सुषमा मल्लसँग नमराजले के भनेका रहेछन् भने लकडाउन खुलेपछि मलाई लिनका लागि नमराजले आफ्ना साथी केटाहरू लिएर आउँछु भनेर भनेका रहेछन्।
अनि यो कुरा बहिनीले मेरो आमालाई भनेकी रहेछिन्। अनि त्यही कुरा मलाई मेरो आमाले मिति 2077 जेठ 1-2 गतेतिर मलाई आमाले भनेपछि मात्र त्यो कुरा थाहा पाएकी थिए। अनि 2077 जेठ 10 गतेका दिन म चाहिँ घरमा मलाई मनपर्ने सिरियल टिभी हेरिरहेको थिएँ। उनीहरू नम्रात जथा उसका साथीहरू आएको बेलामा मेरो आमाले उनीहरूलाई गाली गरी पठाउनु भएको रहेछ र सो कुरापछि आमाले मलाई उनीहरू आएका थिए भनेर आमाले मलाई भनेपछि मात्र थाहा पाएको थिएँ। र म घरबाट बाहिर निस्कदा गाउँका महिलाहरू भेला जम्मा भएका थिए। तर मैले त्यतिखेर नमराज लगायत अन्य उसका साथीहरू केटाहरूलाई मैले देखिनँ। म त्यस दिनको घटनास्थलमा पनि गएकी छैन। अनि त्यस दिनको दिउँसो चाहिँ के कसो भयो मलाई थाहा छैन। अनि त्यही दिनको साँझ दिल्ली मल्ल मेरो घरमा आउनु भएको रहेछ र दुईजना केटाहरू मेरी भेरी नदीमा बगे भन्ने कुरा आमासँग गरेपछि थाहा पाएकी थिएँ। अनि भोलिपल्ट साथीहरूसँग फेसबुकमा मेरा साथीहरूसँग कुराकानी हुँदा त्यस दिन नमराजको मृत्यु भएको भन्ने सुने। त्यो खबरले म झसङ्ग भए। पछि बुझ्दा मेरो बुबा दाई समेत ले नमराज र अन्य समेतलाई लखेट्दै घेरा हाल्दै वारदात स्थानमा पुर्याई 6 केटाहरूलाई कुटपिट गरी मारेको हो कि भनेर मलाई पूर्ण विश्वास लाग्छ। हस्त दर्शक वृन्दहरू, म इन्सिका सुषमाले दिएको बयानलाई जस्ताको त्यस्तै मैले साबार गरेकी हुँ र तपाईँहरूलाई यसबारे के लाग्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको त्यस्तै गरिदिनुहोला र यस भिडियो तथा अडियो अन्य कुनै युट्युब च्यानलले कपी गरी अपलोड गरिएको पाइएमा कपीराइट स्ट्राइक हानिनेछ र पछि गएर कपीराइट स्ट्राइक कुनै पनि हालतमा हटाइदिने छैनौँ। तसर्थ यो भिडियो तथा अडियो अन्य युट्युब च्यानलले कपी गरी अपलोड नगरिदिनुहोला। कपीराइट स्ट्राइक आएमा कान्छु फ्लेम्स जवाफदेही हुने छैन। मिति 2076 पुस महिनामा थियो तर गते चाहिँ यति भनेर यकिन थाहा भएन र सोही जन्मदिनमा गएको मौकामा समेत नमराजसँग भेट भएको थियो र सो दिन समेत नमराजकै घरमा बसेको थिएँ र त्यसको भोलिपल्ट नै म घर फर्किएको थिएँ र त्यस दिन नमराजका घर परिवारले मलाई विवाह गरी आएकी भनेर सोच्नु भएको रहेछ र मैले भने म विवाह गरेर आएकी होइन भने नमराजले मलाई पहिल्यै फोनमा हामी विवाह गरौँ न भनेर भनिरहन्थे। तर मैले नमराजलाई सम्झाउँथे मेरो उमेर सानै छ, विवाह गर्ने उमेर भएको छैन भनेर भन्थे। म नमराजको घरमा गएर बसेको चाहिँ त्यति मात्र हो, एकछिनको कुरा हो, मलाई कतिखेर हो भनेर मिति त एकिन भएन। एकछिन नमराज र आफ्नो साथी चरी भन्नेलाई नै साथमा ल्याएर मेरो घरमा आएका थिए र म मेरो बजै हामी घरमा सुतिरहेको बेलामा उता घरको झ्यालबाट ढुङ्गा र मकैको खोया समेतले हान्दै गरेको रहेछन्। तिनीहरूले हान्दै गरेको मेरो बजैले देख्नु भएको रहेछ। अनि त्यसको भोलिपल्ट पनि नमराज मेरो घर नजिकै वरपर हिँडिरहेको रहेछ। अनि नजिकै हिँडिरहेको देखेपछि मेरो बुबा र आमाले समेत नमराजलाई सम्झाइ बुझाइ गरेर नमराजको घरतर्फ पठाउनु भएको थियो। अनि 2077 साल वैशाख महिनामा थियो, गते त याद भएन मलाई र नमराजले आफ्नो साथी सन्जु बिकलाई ल्याई मेरो गाउँमा आएका रहेछन्। तर उनीहरू मेरो गाउँमा आएको मैले चाहिँ देखिनँ, अरू गाउँलेहरूले भनेको चाहिँ सुनिरहेको थिएँ। अनि मिति 2077 साल यही वैशाख 17 राति त्यस्तै 8-9 बजेतिर पनि नमराजले आफ्ना अन्य दुई
जना साथीहरूलाई समेत ल्याई मेरो घर नजिकै आएको बेलामा मेरो बुबा मेरो आमाले थाहा पाउनु भएका रहेछन् र वडा अध्यक्ष प्रतिवादी डम्बर बहादुर मल्ल